त सबैलाई बाँडेर अब अलिअलि खाँदै सकिन्छ नि त साग त। आउँदै गर्नु होला। नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा। आज मैले अलिकति भ्लग सुरु गरेको छु है। फेरि पनि डोर्याएर त्यही पकौडा बनाउँदैछु है। अरू केही जान्दैन मैले, त्यही पकौडा बनाउँछु। अनि आउनु होला सबैजना भएर खाम्ला है। साग धेरै भएर क्या, साग धेरै भयो। अनि अब पहेँलो हुने, अनि त्यत्तिकै फाल्नु भन्दै अब पकौडा बनायो भने त सबैलाई बाँडेर अब अलिअलि खाँदै सकिन्छ नि त। साग त अब अलि ढिलो हो नि खान, त्यही भएर है त। यहाँ साग काटेर म ठिक्क बनाएको छु। अनि धनियाँ पनि मिसाएको छु है। धनियाँ, सुपको साग, अनि रायो साग, मेथीको साग सबै छ क्या यहाँ त। मेथी होइन, बेथुको साग है। अनि यहाँ टमाटर पनि काटेको छु आज। अनि प्याज गरेर म अब मोल्छु है। मोल्न सुरु गर्छु। ल म अब हाल्न सुरु गरेछु है। सुरु गरेँ अब है त। पहिला सुरुमा थोरै बेसार, त्यसपछि धेरै हुन्छ त्यो थोरै नुन, त्यसपछि यो लसुनको धुलो, त्यसपछि यो अदुवाको धुलो है। त्यसपछि यो टमाटर पनि हालेछु है अहिले अलिकति टमाटर। अनि पकौडामा नि टमाटर त हाल्नु परेन थियो, त्यही पनि। अनि यो चाहिँ प्याज, के अरे यो फलेको मकैको पिठो हो। मकैको पिठो हालेँ। अनि बेसन पनि हाल्छु। यहाँ बेसन पनि छ। अब यसलाई मोल्नु पर्यो भाइ। त्यत्तिकै सिद्ध फाल्न माया लाग्ने के यो सागलाई। ल पकौडाको लागि रेडी भयो। अब म पकौडा पकाउन जाँदैछु। हजुरहरू आउँदै गर्नु होला। खानको लागि रेडी हुनु होला है। यहाँ ताई पनि बसालिसकेँ। अब म पकौडा पकाउन सुरु गर्छु है त। धेरै भयो पकाउनको, कति धेरै भयो।
कसले खाने अब यो पकाउँदा अहिले कोलाई जुरे छ त्यहीले खान्छ है यो ल टमाटरको अचार पनि बनाएँ है यो पकौडासँग खानलाई के टमाटरको अचार यस्तो बनाएँ अनि अब यो पकौडासँग खान्छु है पिरो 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 बनाछु म खान्छु ल हेलो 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 पकौडालाई के अनि पकौडा मैले अलिअलि त खाइसकेँ अब नि यो यसरी खाने क्या खत्ता भयो यसमा त्यति नुन थिएन त्यो मात्रै अचार बनाएको पकौडा थियो त्यत्तिकै खाना नि हुन्छ हुन त सबै ठाउँ यहीँ राखेको हुन्छ तैपनि टमाटरको अचारसँग झन् एकदम स्वादिलो टेस्टिलो है मिठो यस्तै बनाएर खानु होला तपाईँहरूले नि तर मैले यहाँ बेसन पनि छ तर मकैको पिठो पनि अलिकति राखेको थिएँ अघि तातो भएर होला अलि मकैको पिठोको बास्ना छुट्टै आउँछ नि त मकैको है त्यस्तो भएको थियो अहिले त सेलाएर त कस्तो बास्ना जान केही छैन मिठो भएको छ ल तपाईँहरूले यसरी खानु होला सागको पकौडा बनाएर है मासी चामलको भात खाँदैछु है पकौडा खाएर अलि चिल्लो धेरै भएर अनि धेरै पकौडा खान पनि भएन है त्यसैले यो पिनालुको गाना अनि दाल रातो दाल त्यसपछि अलिकति खोले साग मिसाएर पकाएको त लट यस्तो राम्रो भएको है म अब यो खान्छु ल कहिले पकौडा खान्छु मैले कहिले दाल र पिनालु हालेको त खोले सागलाई त च्याप्पै समातेर पकौडा पकाउँदा त्यही उसले पनि टाउकै दुख्यो क्या त्यही भएर तातो भात खानु पर्यो भनेर त्यो चटनी खान मन लाग्थ्यो त्यो चटनी फेरि उ भयो क्या नुन बढी हुन्छ कि डर लाग्छ फेरि प्रेसर हाई छ है त्यही भएर डर लाग्छ त्यसैले चटनी खाएन पकौडा मात्रै खान्छु
तरकारी हो कि दाल हो कि के हो भएको यो बाक्लो भएर कि पातलो बनायो भने धेरै हुन्छ फेरि त्यही भएर यस्तै खाँदैछु है। ल पकौडा पनि खाने भात पनि खाने पिनालुको चिप्लो बाक्लो चिप्लो भएको थियो कताको कता सल्लाह सुल्लु गइहाल्यो है त कस्तो लाग्यो हेर्नु होला र कमेन्टमा लेख्न नभुल्नु होला है। यो आमालाई नबिर्सिनु होला भन्दै सबैजनालाई है बाई बाई भन्छु। फेरि अर्को भ्लगमा भेटौँला। डेली भ्लग हेर्दै गर्नु होला है। फेरि भोलि अर्को भ्लगमा फेरि भेटौँला है त। बाई बाई।